आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम शिक्षा सरोकारमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। कार्यक्रम शिक्षा सरोकारमा हामीले शिक्षा सम्बन्धी विभिन्न गतिविधि र शिक्षालाई कसरी रूपान्तरण गर्न सकिन्छ, सैद्धान्तिक शिक्षाभन्दा व्यावहारिक शिक्षा आजको आवश्यकता भन्ने जुन पटक पटक हामीले भन्दै आइरहेका छौँ, यसलाई कसरी प्रभावकारी बनाउन सकिएला, सरकारी गैर सरकारी अभिभावक शिक्षक निजी विद्यालयहरू सम्पूर्ण यस कार्यमा कस्तो भूमिका रहन सक्ला भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौँ र आज हामी यिनै यस्तै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि आज हाम्रा स्टुडियोमा अतिथि हुनुहुन्छ, लामो समयसम्म शिक्षा क्षेत्रमा लागि पर्दै आउनुभएका भेनस नेसनल कलेजका क्याम्पस प्रमुख तथा मोटिभेटर पनि हुनुहुन्छ। उहाँसँग आज हामी शिक्षा सम्बन्धी विभिन्न कुराकानी गर्ने प्रयास गर्नेछौँ। आउनुहोस् स्वागत गरौँ आजका अतिथिलाई। स्वागत छ सर कार्यक्रममा। थ्याङ्क यू, नमस्कार सर। केमा व्यस्त हुनुहुन्छ आजभोलि? विशेष त यो चाडपर्वको समय थियो, हिजोदेखि अलमोस्ट एउटा चाड बडा दशैं सकिसकेको छ र मूलत आजदेखि शैक्षिक संस्थाहरूको मुभमेन्ट बिस्तारै अगाडि बढिरहेको छ र स्पेसली तिनै संस्थाहरूको मुभमेन्ट, तिनीहरूको व्यवस्थापन र आगामी योजनाहरू अर्गनाइजेसनलाई कसरी बेटर लैजाने, समग्र शिक्षाको प्लेटफर्म र त्यसको सेक्टरमै अहिले व्यस्त छौँ। कोरोना महामारी लगभग 3 वर्ष, करिब 3 वर्षसम्म कोरोना महामारीले शैक्षिक क्षेत्रहरू अस्तव्यस्त ठप्पै बनाए। विशेष गरी शिक्षा क्षेत्रलाई नै जुन फोकस पोइन्टको रूपमा देखियो, सङ्क्रमणको दर विद्यालयबाट पनि बढी भएको कारणले गर्दा पनि शिक्षा क्षेत्र अलिक प्रभावित भए। 3 वर्षसम्म शिक्षा क्षेत्रमा भएको प्रभावले शिक्षा क्षेत्रमा कस्तो असर पर्यो, यसले कति प्रभाव पार्ला पछिल्ला दिनमा? मूलत तपाईँ कोभिड-19ले शिक्षा क्षेत्रलाई मात्र होइन समग्र विश्वलाई एउटा कोलाहल वातावरण सिर्जना भयो। सुरु फर्स्ट फेजको केसमा अहिलेसम्म आइपुग्दाखेरि केही चेन्जेसहरू क्रिएट भयो र त्यसले मूलत स्कुल कलेज र विशेष त शिक्षालाई पक्कै प्रभाव पार्यो र त्यो प्रभावले दुईवटा कुराहरूलाई हामीले हेर्नुपर्छ। पक्कै पनि प्रत्येक चिजहरूमा मेरिट्स र डिमेरिट्सका फर्मेटहरू स्वाभाविक रहन्छन्। त्यसको पर्सेन्टेज केही रहला, केही तपाईँ प्यारामिटर बढ्न सक्ला, केही घट्न सक्ला भन्ने मात्र पाठ हो। यद्यपि शिक्षामा कोभिड-19 पेन्डेमिकले एउटा सकारात्मक तरिकाले के गर्यो त भन्दा टेक्नोलोजीलाई अगाडि बढाउने एउटा भूमिका खेल्यो, जुन हामीले सराहनीय रूपमा हेर्नुपर्ने अवस्था छ। र अरू त्योभन्दा बाँकी स्थिति हेर्दाखेरि जो टेक्नो फ्रेन्डली नभएको अथवा टेक्नोलोजी नपुगेको ठाउँ हुन सक्ला, अथवा जहाँ तपाईँ इन्टरनेट ग्याजेटहरूको सुविधा छैन, ती ठाउँमा विद्यार्थी भाइ बहिनीहरू इभन भर्चुअल क्लासेसबाट वञ्चित रहे। फिजिकल क्लासेसको त बियोन्ड इमेजिनेसनको टाइम भयो, एक आपसमा त्यहाँ फिजिकल टचअप हुने अथवा सोसल्ली ग्यादर हुने परिस्थिति रहेन। र समग्र शिक्षामा हेर्दाखेरि स्कुल कलेजहरू कति ती भवनहरू क्वारेन्टाइनमा परिणत भए र विद्यार्थी भाइ बहिनीहरू घरमा बस्न बाध्य रहे र त्यो घरको बसाइले समग्र शिक्षालाई हेर्दाखेरि विशेष त विद्यार्थी भाइ बहिनीहरूको जुन मनोवैज्ञानिक एउटा असर छ, त्यो मनोवैज्ञानिक असर पक्कै पनि साइकोलोजिकल्ली विद्यार्थीलाई एउटा प्रभाव पर्यो। 1 सेकेन्ड, बच्चाको जो लर्निङ एक्टिभिटिज छ, लर्निङ एक्टिभिटिजलाई नै त्यत्तिकै त्यसले प्रभाव पार्यो। सेकेन्ड, थर्डमा हामीले जो बच्चासँगको एउटा कलिग्स फ्रेन्डसिप, उनीहरूको त्यो एउटा टाइम खेल्ने, रमाउने, साथीभाइहरूसँग मुभमेन्ट गर्ने जो फिजिकल ग्रोथलाई त्यसले पनि एउटा भूमिका खेल्थ्यो, त्यो भूमिकालाई पनि विद्यार्थी भाइ बहिनीलाई हल्ट गर्यो र त्यसले समग्रमा के गर्यो त भन्दाखेरि शिक्षामा त्यो गरिरहँदाखेरि यसले स्लाइटली भोलि एट द एन्ड अफ द डे जस्तो लेभलको ह्युमन रिसोर्स डेभलप हुन्छ अथवा मेन पावर आफ्टर 5 डेज 10 इयर्स अर वाट एभर एउटा सेचुरेटेड टाइममा त्यो लेभलको रिसोर्स मार्केटमा जाँदाखेरि पक्कै पनि बच्चाको एउटा मनोवैज्ञानिकमा केही असर परेको विद्यार्थी, साइकोलोजिकल्ली उसलाई परेका असरहरू अथवा फिजिकल्ली उसको ग्रोथमा परेका ह्याम्परहरू र एकाडेमिकल्ली बच्चाले जति ल्याउनु पर्थ्यो ती कुराहरू ल्याएन। र यद्यपि भर्चुअल माध्यमबाट तपाईँ डाउनटाउनमा रहेका अथवा सिटीहरूमा रहेका स्कुल कलेजहरूले क्लासेसहरू रन त भए, तर त्यसका बावजुद पनि के हो त भन्दाखेरि हामीले प्र्याक्टिकल बेस्ड सब्जेक्टहरूमा विद्यार्थीहरूले ल्याबमा गएर प्र्याक्टिकल गर्न सकेनन्। यी सबै पेन्डेमिक सेक्टरले पक्कै पनि शिक्षालाई एउटा नयाँ सोच र नयाँ प्रवृत्तिलाई आवश्यक रहेछ। यस्ता खाले चिजहरू कोभिड-19 मात्र होइन, भोलिका दिनमा विश्वव्यापी अरू फर्दर पेन्डेमिकहरू आउन सक्दैन भन्ने कुरामा त हामी ग्यारेन्टी गर्न सक्दैनौँ। त्यसकारणले हामीले प्राइम कन्सर्न कुनै पनि देशको विकास र त्यसको
ओभरअल ग्रोथका निम्ति स्किल ह्युमन रिसोर्सको आवश्यकता छ। हामीले ग्लोबल्ली डेभलप्ड कन्ट्रीहरूलाई पनि हेऱ्यौँ भने त्यहाँहरूको ट्रेजर के हो त मेन भन्दाखेरि त्यहाँको रिसोर्स हो स्किल ह्युमन रिसोर्स। त्यसकारणले स्किल ह्युमन रिसोर्स उत्पादन गर्नको निम्ति स्पेसियली राज्यले यसमा सचेत हुनुपर्ने जरुरत छ, राज्यले यसलाई भूमिका खेल्नुपर्ने छ। र अब आशा छ यो जति अलमोस्ट 1.5-2 वर्षको जति पिरियड छ त्यो पिरियडमा विद्यार्थी भाइ बहिनीहरूको जो साइकोलोजिकल, एकाडेमिक, फिजिकल जो स्पोन्टेनियसली हुनुपर्ने ग्रोथ थियो, इन्टरपर्सनल डेभलपमेन्ट, ती डेभलपमेन्टमा केही तलमाथि तपाईँ प्यारामिटर डिफ्रेन्ट भएको छ, त्यसलाई फेरि समग्रमा तपाईँ ब्यालेन्समा लिएर स्मुथली अगाडि बढाउने तरिकाले योजना र शैक्षिक संस्थाहरूले पनि त्यो लेभलको एउटा व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो बुझाइ हो। लगभग करिब 3 वर्षपछि कोरोना महामारीले बिस्तारै यसको केही कमी हो कि यसको नियन्त्रणमा आएको हो कि भन्ने बुझाइ छ। अब भ्याक्सिनहरू पनि बिस्तारै बिस्तारै पुग्दैछ, त्यो पुग्ला पनि क्रमबद्ध रूपमा। अब विद्यालयहरू सञ्चालनमा आएका छन्, फिजिकली रूपमा सञ्चालनमा आइरहेका छन्, दशैँ पनि आयो र अब आउने चरण पनि छ। यस्तो अवस्थामा विद्यार्थीहरूको जुन सहभागिता, अभिभावकहरूको भनाइ के पाउनुभयो? अब मूलत अभिभावकले आफ्नो बच्चा संसारकै डियरेस्ट वान हो। बच्चाको लागि मदर इज द डियरेस्ट वान र प्यारेन्ट्सहरूको लागि आफ्नो बच्चा सबैभन्दा डियर। र बच्चाको भविष्यका निम्ति लिएर अभिभावक त्यति नै चिन्तित र स्वास्थ्यका लागि चिन्तित भएर फेरि रिस्क लिन नचाहने, त्यो समग्र त्यो प्रत्येक एउटा प्यारेन्टहुडको एउटा नेचर हो। र अभिभावकहरूले लामो समयसम्म कुर्नुभयो, आज भोलि पर्सि लङ टाइम, तर फेरि बच्चाको हेल्थ प्राइम हो। किन त भन्दा हामीले भोलि जति पढ्यौँ स्वास्थ्य राम्रो भएन भने एट द एन्ड अफ द डे वाट टु डु? स्वस्थ त रहनु पर्यो नि। फर्स्ट त स्वास्थ्य हो, फर्स्ट प्राइम स्वास्थ्य हो। बच्चाले बरु तपाईँ भोलि कुनै बच्चाले 16 वर्षमा एसई पास गर्छ भने अर्काले 18 मै पास गरोस्, तर उसको प्राइम कन्सर्न के हो त भन्दाखेरि एजमा यति एजमा गर्नुपर्छ भन्ने होइन। ग्लोबल्ली हामीले एजलाई त नम्बरिङकोमा हेऱ्यौँ भने वी क्यान सी कति प्लेयरहरू कुन एजमा डेब्यू गरेर कुन एजमा रिटायरमेन्ट लिन्छ, अथवा कुन पोलिटिसियनले कुन एजमा तपाईँ राजनीति सुरु गरेर एक्जिक्युटिभ पोस्ट कहिले लिन्छ। देयर आर डिफ्रेन्ट एज बार। तर स्पेसल्ली अहिले तपाईँ बिस्तारै खोलिसकेपछि अभिभावकहरूको चाहना के हो त भन्दाखेरि विद्यालय या कलेजहरूले एउटा व्यवस्थित हेल्थ प्रोटोकलहरू मेन्टेन रहोस्, विद्यार्थी भाइ बहिनीहरूलाई जतिसक्दो सजग र आवश्यक प्रोटोकलहरू मेन्टेन गरेर सुरक्षित तवरले अध्ययन अध्यापन होस् भन्ने अभिभावकको चाहना र स्कुल कलेज व्यवस्थापनले पनि त्यो लेभलको व्यवस्थापन अवेर गर्नुपर्ने हुन्छ। फेरि लामो समयसम्म विद्यार्थी घरमै रहने, पेन्डेमिकबाट तपाईँ ग्रसित भइरहँदाखेरि भोलि हामीले हेल्थलाई त पहिलो प्रायोरिटीमा राख्यौँ नै, हुनु स्वाभाविक छ, आवश्यक हो। तर यद्यपि फेरि अभिभावकहरूलाई के हुन्छ त भन्दाखेरि टोल छरछिमेकको बच्चा गएर पढिरहेछ, आफ्नो बच्चा घरमा बसिरहँदा पनि त्यो पनि मन मान्दैन। अहिले के हो त भन्दाखेरि अभिभावकको मन पनि तपाईँ के हो त भन्दाखेरि डुलमुलमा छ। पठाउँ बिरामी होला कि नपठाउँ एकाडेमिक क्वालिटीमा प्रब्लम रहला कि। त्यसकारणले अब यी समग्रतालाई के हो त भन्दाखेरि यसको यी पेन्डेमिकहरू हामीले विगतका हिस्ट्री हेर्दाखेरि आएका पेन्डेमिकहरू लामो समयसम्म रहिरहे। यसलाई तपाईँ अब हामीले सेफ्टी मेजर्स अपनाउँदै योसँग हामीले के गर्नुपर्छ त भन्दा अगाडि बढ्नुपर्छ। यद्यपि 18+ को एउटा पपुलेसनलाई राज्यले भ्याक्सिनेसन गरिसकेको छ। आशा छ अब फ्रम बर्थ टु टिल 18 इयर्सलाई पनि ग्लोबल्ली WHO अथवा रिसर्च भएको छ। नेपाल सरकारले पनि तपाईँ भ्याक्सिनेसन अन टाइम गरोस्। भ्याक्सिनेसन गरिसकेपछि एटलिस्ट साइकोलोजिकल स्ट्रङनेस चाहिँ के हुन्छ त भन्दा अभिभावकमा पनि हुन्छ, विद्यार्थीमा पनि हुन्छ। त्यसकारणले ती कुराहरूलाई व्यवस्थापन गरेर अगाडि बढाउन सजिलो हुन्छ। र यद्यपि यसले अर्को पाटो के हो त भन्दाखेरि स्कुल कलेज या एकाडेमिक इन्स्टिट्युसनहरूलाई तपाईँ हिजो कन्जस्टेड क्लासरुमबाट अलिकति बोर्ड क्लासरुमहरू इलाबोरेट गर्नु पर्यो। त्यहाँको मेकानिजम, सिस्टम, सेनिटेसन, क्लिनलाइनेस, त्यसको व्यवस्थापनमा पनि केही तदरुपता देखाउनु पर्ने, सिस्टम मेकानिजम चेन्ज गर्नुपर्ने अवस्था आएको छ। जे हुन्छ राम्राका लागि हुन्छ भन्ने बुझाइ हो। आशा छ पेन्डेमिकबाट धेरैलाई आपद पर्यो, पक्कै पनि आर्थिक रूपले हजारौँ लाखौँ मान्छेहरू तपाईँ मृत्यु भयो, त्यसले त्यो परिवारको तपाईँ खुसी, माया, ममता र त्यो स्नेह कति चुडायो, ती सबैप्रति हाम्रो गहिरो समवेदना पक्कै छ। तर यद्यपि अबका दिनमा यी सबै कुराहरू पाखा लाउँ र एउटा फेरि
ब्याक टु नर्मल लाइफ, सबै आनन्दले एक आपसमा देख्दाखेरि डराउने, तर्सिने, मास्क नलाएका मान्छे भेट्दा लगाउन इन्ट्रेस्टेड हुने, ती सम्पूर्ण साइकोलोजीबाट फियरबाट टाढा रहेर एउटा हेल्दी समाज र समुन्नत रिसोर्स उत्पादनका निम्ति एकाडेमिक इन्स्टिट्युसन मात्र होइन, समग्र नेपाल र विश्व अगाडि बढोस्, म यो कामना गर्छु। अब अलिकति तपाईँहरूकै विद्यालय, निजी विद्यालय सञ्चालक पनि हुनुहुन्छ तपाईँ, कस्ता छन् भेनस स्कुलमा कार्यक्रमहरू, शैक्षिक गतिविधिहरू? नेसनल कलेज छ, त्यहाँ पढाइ हुने गतिविधिहरू, नयाँ कार्यक्रमहरू के ल्याउनु भएको छ? अरू कलेजहरूको दाँजोमा फरक किसिमका केही छ? स्पेसली भेनस नेसनल कलेज काठमाडौँको पूर्वी भेगमा अवस्थित एउटा इस्टाब्लिस्ड एकाडेमिक इन्स्टिट्युसन हो। यसको आफ्नो हिस्ट्री छ। 23 वर्ष निरन्तर हामी शैक्षिक अभियानमा छौँ र हाम्रो स्पेसली पोलिसी यम टु यम, मोन्टेसोरीदेखि मास्टर्ससम्म हाम्रो पोलिसी हो। त्यो अन्तर्गत भेनसले अहिले आफ्नो फ्ल्यागभित्र मोन्टेसोरीदेखि ब्याचलरको प्रोग्रामहरू लन्च गरिसकेको छ। राष्ट्रिय परीक्षा बोर्ड अन्तर्गत तपाईँ 0-12 र हामीले त्रिभुवन युनिभर्सिटी अन्तर्गत ब्याचलर प्रोग्रामहरू सञ्चालन गरिरहेका छौँ। यद्यपि स्कुलिङको आफ्नो फेज छ, मोन्टेसोरी बेस प्ले ग्रुप, त्यसपछि स्कुल र 11-12 पनि यद्यपि स्कुल नै हो राज्यको नीति नियम अनुसार, तर विगतमा केही अगाडि वर्षदेखि एउटा साइकोलोजिकल सेटअप मान्छेमा के छ त भन्दाखेरि कक्षा 10 पास गरिसकेपछि कलेज है भन्ने एउटा मेन्टल सेटअप छ। त्यसकारणले हामीले यी सबै मेन्टल सेटअपहरूलाई, सोसाइटीको पनि इन्ट्रेस्ट, विद्यार्थीको इन्ट्रेस्ट, ती सबैलाई व्यवस्थापन गरेर हामीले +2 को सेपरेट बिल्डिङ, जो हामी स्कुलको बिल्डिङ भन्दा हामी सेपरेट बिल्डिङमा हामीले प्रोग्राम चलाइरहेका छौँ र त्यहाँ राष्ट्रिय परीक्षा बोर्डका सम्पूर्ण प्रोग्राम, +2 मा राष्ट्रिय परीक्षा बोर्डका जति प्रोग्राम छन्, यद्यपि हामीले अझै भन्दा पनि फ्याकल्टी भनिरहेका छौँ। राष्ट्रिय परीक्षा बोर्डले अथवा सरकारको नीति अनुसार त्यो मान्दैन, त्यसलाई 11-12 नै हो। हामीले साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज, एजुकेसन र लका क्लासहरू सञ्चालन गरिरहेका छौँ र ब्याचलर प्रोग्राममा हामीले BBS, BA, BEd, BSW, BCA र BHM यी प्रोग्रामहरू हामीसँग सञ्चालनमा छन् र हामीले यो बाहेक बच्चा के हो त भन्दाखेरि उत्पादनसँग जोडिनुपर्छ। एउटा कोही कृषकले केही चिज उत्पादन गर्छ भनेपछि त्यसले बजार पाउनु पर्यो नि त, अथवा कुनै एउटा प्रोडक्सन या म्यानुफ्याक्चर कम्पनीले केही उत्पादन गरिसकेपछि बजार पाउनु पर्यो। यद्यपि भन्दा हामीले विद्यार्थीहरू पढाइरहँदा त्यो पनि एक लेभलको रिसोर्स, स्किल ह्युमन रिसोर्स उत्पादन हो। त्यो उत्पादन गरिसकेपछि मार्केटमा बिक्री हुन्छ कि हुँदैन? आई मिन हामीबाट पास आउट भएको विद्यार्थीले आफ्टर सर्टेन टाइम उसको क्वालिफिकेसन मिट गरिसकेपछि त्यो लेभलको उसले जब मार्केटमा पाउँछ कि पाउँदैन भन्ने कुरामा हामीमा क्वेसन मार्क रह्यो र यसलाई सेटल गर्नको निम्ति हामीले यो वर्षदेखि एमाजोन वेब सर्भिसको AWS K12 कोर्स, जो आइटीसँग रिलेटेड छ, यो चाहिँ क्लाउड कम्प्युटिङ र आर्टिफिसियल इन्टेलिजेन्स र डाटाबेस, जो अहिले ग्लोबल मार्केटमा कुनै पनि व्यक्ति अहिले के रह्यो त भन्दा जति अफिस हेरौँ पेपरलेस, अब बिस्तारै वालेट पनि मनीलेस हुन थाले र इभन तपाईँ इन्टरनेसनल फ्लाइटको कुरा गरौँ या तपाईँ सपिङ मल, वाटएभर वेरिभर, अहिले के छ त भन्दाखेरि सिस्टम क्लाउडमा पुग्यो र विद्यार्थीहरू कम्प्युटरसँग नजिक हुनुपर्छ, क्लाउडिङसँग नजिक हुनुपर्छ र ग्लोबलले के डिमान्ड गरेको छ त ग्लोबलाइजेसन। अहिले कुनै तपाईँ जियोग्राफी पेरिफेरी या सिस्टमले अब ग्लोबल मुभमेन्टको लागि रोक्ने सिनारियो छैन। ग्लोबल ट्रेन्डमा हेर्दा एउटा विद्यार्थी, नेपालमा जन्मेको विद्यार्थी भोलि क्यालिफोर्नियाको एउटा युनिभर्सिटीमा त्यहाँ प्रोफेसर बन्न सक्छ। हिजो पनि थियो त्यो ट्रेन्ड, तर हिजो कति डिफिकल्टी थियो, आजका पाटोहरू एक्सपर्टिजम कायम गर्नुपर्छ भन्ने हाम्रो उद्देश्यले विद्यार्थीलाई लर्न विथ फन विथ प्र्याक्टिकल नलेज आजको आवश्यकता। त्यसकारणले हाम्रो अहिले प्राइम बेसिक भनेको हामी एउटा वर्डसँग रिलेटेड छौँ, आर्ट्स, ASK। आर्ट्ससँग हामीले के त भन्दाखेरि बच्चाको प्राइम कन्सर्न भनेको एटिच्युडसँग मोरालिटी, बिहेभियर, म्यानर र सोसलाइजेसन जोडिएको छ। स्किल पक्कै पनि आवश्यकता रह्यो। स्किल भनेको जो प्र्याक्टिकल पेस छ, जो मार्केटले खोजेको छ, डिमान्ड गरेको छ, र के नलेज इज डेफिनेटली इम्पोर्टेन्ट। त्यसकारणले हाम्रो भेनसको प्राइम कन्सर्न हामी यो एउटा वर्डसँग रिलेटेड छौँ, आर्ट्स, एटिच्युड, स्किल र नलेज। त्यसको कम्पाइलेसनको प्याकेज भेनस हो र भेनसको प्रोडक्ट नट ओन्ली विदिन नेपाल र ग्लोबल मार्केटमा ग्लोबल टेक्नोलोजी, ग्लोबल सिस्टम र ग्लोबलाइजेसनको आवश्यक रहने स्किल रिसोर्सलाई व्यवस्थापन गर्ने लेभलले हामीले रोकेँ। आज नेपालमा वर्षे नि एससीए दिने विद्यार्थीको तथ्याङ्क मात्र हेऱ्यो भने
4 लाखभन्दा बढी विद्यार्थीहरू उत्तीर्ण हुन्छन्, जसले गर्दाखेरि यो जिपिए प्रणाली आइसकेपछि त झन् विद्यार्थीहरू ग्रेडिङ प्रणाली आइसकेपछि त झन् त्यति उत्साह देखिन्न जति पहिला त्योभन्दा 1 नम्बरले गर्दा फेल हुन्थ्यो, 1 नम्बरले गर्दा नपुगेर आफ्नो भविष्य हुनु पर्थ्यो भनेर चाहिँ त्यो डर त्रासले गर्दाखेरि पनि विद्यार्थीहरूको पढ्ने माहौल अर्कै हुन्थ्यो। अहिले त अब जुन +2 सम्म नै ग्रेडिङ सिस्टम आइसकेको अवस्था छ। यो ग्रेडिङ प्रणाली यो आइसकेपछिको अध्यापनमा तपाईँले भने जस्तै कतिका सक्रिय छन् विद्यार्थी शिक्षकहरू यसप्रति चाहिँ, किनभने अलिक अल्छी भएको हो कि भन्ने पनि बुझाइ छ। यसमा केही कन्ट्राडिक्सन र रिजर्भेसन्सहरू पक्कै छन् सरले भने जस्तो। हिजो के थियो त भन्दा नम्बरिङ सिस्टम थियो, त्यसलाई ग्लोबल ट्रेन्डमा लेटर ग्रेडिङमा चेन्ज गरियो। हाम्रो एकाडेमिकल फर्मेसन हामीले के गरेका छौँ त भन्दा भ्यागुता, कछुवा, परेवा, बाँदर, माछा, तपाईँ हात्ती, सिंह, मृग एउटै क्लासमा राखेर त्यो मैले एस्थेटिकल्ली सिम्बोलिकल्ली अवेर गरेको पढाइ भएको छ। माछालाई पढाउने पढाइ, मृगलाई पढाउने पढाइ, बाँदरलाई पढाउने पढाइ र बाघलाई पढाउने पढाइ त डिफ्रेन्ट हुनु पर्थ्यो नि त, होइन? त्यो क्लासरुममा प्रत्येक विद्यार्थीको आफ्नो आफ्नो कथा छ, प्रत्येक विद्यार्थीको आफ्नो आफ्नो सपना छ, प्रत्येक विद्यार्थीको आफ्नो आफ्नो क्षमता छ र प्रत्येक विद्यार्थीको आफ्नो आफ्नो लक्ष्य छ। बाँदरलाई रुख चढ्ने लक्ष्य होला, माछालाई पौडी खेल्ने लक्ष्य होला, अथवा मृगलाई कुद्ने लक्ष्य थियो होला। तर हामीले के गर्यौँ त भन्दा बाँदरलाई पौडी खेल र माछालाई रुख चढ भनेर प्रेसराइज गर्ने पनि नेपालको शिक्षा त्यो फर्मेट अथवा करिकुलम कति केसमा ती चिजहरू छ। यद्यपि लेटर ग्रेडिङ आइरहँदाखेरि लेटर ग्रेडिङ र नम्बरिङ सिस्टममा विद्यार्थीहरू स्लो भयो कि अथवा लेजिनेस भयो कि भन्ने कुरा सम्भाव त्यो के हो त भन्दाखेरि इन्टरप्रेट गर्ने मान्छेको पनि त्यो लेजिनेस हो भन्ने मेरो बुझाइ छ। किन त भन्दाखेरि हामीले हेरिरहँदाखेरि एउटा विद्यार्थीले तपाईँ 90 र 91 लिँदामा त्यो बच्चाको भोलि प्र्याक्टिकल बेस वर्किङ क्यापेसिटी र इफिसियन्सीमा के डिफरेन्स रहला र? गन्तव्य एउटै हो, कोही 10 बजे पुग्यो, कोही 10 बजेर 1 मिनटमा पुग्यो, राइट? अब लेटर ग्रेडिङ सिस्टम आइरहँदाखेरि विद्यार्थीले 1 वर्षभरि मेहनत गर्छ, ऊ साइकोलोजिकल्ली के हो त भन्दाखेरि राज्यको नीतिमा फेल नहुने उसले स्किल कति लर्न गर्यो त, क्यापेसिटी के रह्यो त भन्ने कुरा त उसले के हो त भन्दा ग्रोथ गर्नुपर्ने आवश्यकता रह्यो नि त। झन् बेटरनेस विद्यार्थीले अथवा स्कुलले अथवा कलेजहरूले बुझाउन सक्ने हो भने त हिजो के थियो, पास हुन्थे र पास भएका स्टुडेन्ट अथवा पास भएको रिसोर्स मात्र जब मार्केटमा जान्थ्यो है। अहिले त के त भन्दा 100% पास हुन्छ। त्यसकारणले झन् नम्बर अफ स्टुडेन्टहरू बढी हुँदा त कम्पिटिसन बढी हुन्छ। त्यसकारणले बढी कम्पिटिसन हुँदाखेरि मैले बढी मेहनत गर्नुपर्छ, बढी लर्न गर्नुपर्छ र प्रोभाबिलिटी मेरो जब मार्केट हिजोभन्दा अझ न्यारो भएको छ है। किन त भन्दा हिजो पार्टिसिपेन्टहरू अथवा क्यान्डिडेन्सीहरू कम थिए, कममा प्रोभाबिलिटी बढी हुन्थ्यो। क्यान्डिडेन्सी बढी हुँदाखेरि प्रोभाबिलिटी कम भयो। त्यसकारणले मैले बढी मेहनत गर्नुपर्छ भनेर पोजिटिभ माइन्डबाट थिङ्क गरेर यसलाई अगाडि बढाउनुपर्छ। किन त भन्दा म नेगेटिभ माइन्डभित्र मैले के हो त भन्दा काँडामा पनि फुल देख्ने मेरो नेचर हो। म आफूले लिड गरेका एकाडेमिक इन्स्टिट्युसनहरूमा त्यो लेभलको पोलिसी प्रोग्राम र स्टुडेन्टहरूलाई त्यो लेभलको एउटा लाइफ कोच र मोटिभेसन गरेर अगाडि बढ्न चाहन्छु। र त्यसकारणले पनि विद्यार्थी भाइ बहिनीहरू अल्छी भयो भनेर मैले त्यसलाई केही भन्दिनँ। मैले भने सुरुमै केही रिजर्भेसन र कन्ट्राडिक्सन रहन सक्छ, तर के हो त भन्दाखेरि विद्यार्थीहरू त झन् इनर्जाइज भएर अरे मैले अब तपाईँ म पास हुन्छु तर गुड रिजल्ट लिनुपर्ने छ है भन्ने बाटो अवेर गर्नुपर्छ र बच्चाको क्यापेसिटी, इन्टेलिजेन्सी र उसको स्ट्रेन्थ के हो त त्यसलाई इजागरेट गरेर फाइन्ड आउट गरेर त्यो लेभलको एकाडेमिक बच्चालाई दिएर बच्चा पास हुँदाखेरि एटलिस्ट ऊ खुसी रहोस् र भोलि इजिली जब मार्केटमा ऊ प्लेस हुन सक्ने लेभलको एउटा क्वालिटी डेभलप गर्नुपर्छ। एउटा विद्यार्थी अभिभावकले जीवनभर दुःख गरेर आफ्नो छोराछोरी पढाउँछन्, पढाइसकेपछि 12 पास भइसकेपछि तिनीहरूको टार्गेट भनेको आज पनि विदेश जाने नै हुन्छ। एनी हाउ विदेश भिसा लगाएर उतैतिर सेटल हुने अभिभावकको पनि चाहना हुन्छ, त्योभन्दा बढी विद्यार्थीको पनि हुन्छ। यसलाई किन नेपाली शिक्षा प्रणाली गलत भएर हो या विद्यार्थीहरूको जुन अभिभावकहरूको एउटा मेन्टालिटी नै उतै एब्रोड नै सेटल भएर हो, यो किन रोक्न सकिएन? यो विद्यार्थीहरूको यो नेपालमै के गर्न सकिने भन्ने जो सोचाइ किन बस्न सकेन? यसमा तपाईँ पक्कै पनि हामीले हेरिरहँदाखेरि 2-3टा कुराहरूमा यसमा महत्त्वपूर्ण भूमिका। रोक्न किन सकिएन भन्ने कुरा चाहिँ मैले त्यसको जवाफ दिनुभन्दा पनि राज्यको पोलिसी मेकिङ
र गभर्निङ बडीले दिने जवाफ हो जस्तो मैले फिल गर्छु। किन त भन्दा राज्यले वाटेभर हामी जेनरली मार्केटमा के बुझ्छौँ त भन्दाखेरि फलानासँग पैसा छ, सर्टिफिकेट छ, ग्रेड राम्रो छ, त्यस कारणले एबिसी फलानु युएस जान सक्ला अथवा अस्ट्रेलिया, क्यानाडा, वाटेभर एबिसी कन्ट्री। त्यो होइन। प्राइम कन्सर्न शिक्षा मन्त्रालयले नो अब्जेक्सन लेटर ड्र गर्छ नि त। शिक्षा मन्त्रालयले एउटा क्याबिनेटले आजदेखि हामी फोरेन स्टडीको लागि हाम्रो स्टुडेन्ट पठाउँदैनौँ भनेर क्याबिनेटले निर्णय गरेर कुनै पनि कन्ट्रीको लागि नो अब्जेक्सन लेटर फ्लो गर्ने मेकानिजम बन्द गर्यो भने अटोमेटिक त्यो सिस्टमले ब्लकेज गर्यो कि गरेन। त्यसकारणले यहाँ मार्केटमा के हुन्छ, प्राइभेट अर्गनाइजेसनहरूले उत्पादन गरेको स्टुडेन्टहरू अब्रोडको लागि हो, यो ब्रेन ड्रेन भयो भन्ने इभन हामीले ब्लेम सुनिरहेका छौँ। त्यो कदापि होइन। वान। सेकेन्ड, एउटा नागरिकले देशप्रति सचेत रहनु, राष्ट्रियतालाई माया गर्नु एउटा स्वाभाविक पाटो हुनुपर्छ, आवश्यक छ। आफ्नो माटो, आफ्नो जन्मभूमिलाई माया गर्नु स्वाभाविक पाटो हो। तर त्यसका पछाडि हङ्गर नेभर ग्यालप्स, भोको पेटले त काम गर्दैन। उसले पनि त आफ्नो भविष्य सेभ गर्नुपर्नेछ। +2 सकाइसकेपछि त्यो लेभलको क्वालिटी एजुकेसन, त्यो एजुकेसनको इनपछि त्यो लेभलको क्वालिटेटिभ जब र त्यो जबले ह्यान्डसम पेमेन्ट गर्छ गर्दैन भन्ने कुरा त आइदर यु अर मी अर एबिसी अर 7 बिलियन पिपुल इन द ग्लोबल वर्ल्ड त्यसले सोच्ने हो नि त। त्यसकारणले के हो त भन्नुहुन्छ भने नेपाल सरकारले यहाँ त्यो लेभलको एकाडेमिक स्ट्यान्डर्ड मेन्टेन गर्यो कि गरेन। तपाईँ जेनरल हेर्नु न, आइओएममा अथवा नेपालमा एमबिबिएस पढ्नको निम्ति विदेशी कोटा राखेको छ। तपाईँ बङ्गलादेश या तपाईँ मालदिभ्स या अरू कन्ट्रीबाट एमबिबिएस पढ्न नेपालमा आइरहेको छ नि। त्यो लेभलको एकाडेमिक क्वालिटी अरू प्रोग्राम या अरू स्ट्रिममा नेपाल सरकारले किन डेभलप गर्न सकेन? त्यो वान। नेक्स्ट, तपाईँ विद्यार्थीहरू पास आउट भइसकेपछि डक्टर पढ्नको निम्ति करोड रुपियाँ बाहिर गइरहेको छ। तर पहिलो चोइस कहाँ छ? आइओएम छ, टिचिङ हस्पिटल। आइओएममा त नाम ननिक्लिसकेपछि विद्यार्थी के छ त भन्दा बाहिर जान बाध्य छ नि त। बाध्यता। त्यसकारणले के हो त भन्दाखेरि यो कुरा एउटा प्राइभेट अर्गनाइजेसन या एउटा व्यक्तिले मात्र अवेर गरेर भएन। किन त भन्दा हामी त तल धारोमा टुटी खोलिदिइसकेपछि बाल्टीमा थापेको पानीलाई कुन फ्लेभरमा टर्न गर्ने, जुस बनाउने या फिल्टर गरेर मिनरल वाटर बनाउने या त्यसलाई लगेर फायर एक्सटिङ्गरको वाटरमा टर्न गर्ने भन्नेमा छौँ। मेन मूलमा बसेर जसले तपाईँ लिड गरिरहेको छ त्यो मूलबाट व्यवस्थापन गर्ने, आई मिन लिडरसिप, गभर्मेन्ट, पोलिसी मेकर र राज्यको जो गभर्निङ बडीमा बसेको छ। लिडरसिप त्यसो भनेपछि लिडरसिप अलिकति लिडरसिपले दिनुपर्ने नेतृत्व, लिडरसिपले दिनुपर्ने भूमिका निर्वाह गर्न नसकेको हो? नो, मैले त्यो पनि भन्दैन। किन त भन्दा लिडरसिपले आजको आजै हार्ड एन्ड फास्ट यो तपाईँ तथास्तु बालिके भनेर हुने चिज होइन। यसका तपाईँ पेरिफेरी पक्कै पनि त्यसको जिम्मेवारी। भोलि घरमा एउटा छोराले खान पाएन, भोकै भयो, उसको तपाईँ लात छोप्ने कपडा भएन भने गरिबी होला, तर त्यसको रेस्पोन्सिबिलिटी त्यहाँ घरको हेड अफ दि हाउस फादरले लिनु पऱ्यो नि त, होइन? त्यसको व्यवस्थापन आजको आजै तथास्तु भनेर त्यहाँ तपाईँ कोट पेन्ट आउँदैन। त्यसको लामो चेनबाट त्यसलाई कम्प्लिट गर्नुपर्छ। सेम इज द कन्डिसन। भोलि हामीले ग्लोबल ट्रेन्ड के छ त, होइन? किन नेपाली स्टुडेन्ट +2 सकाइसकेपछि अस्ट्रेलियाको सपना देख्छ भन्दाखेरि उसले त्यहाँको एकाडेमिकल पाटो मात्र होइन, फाइनेन्सियल पाटोलाई पनि उसले जोडेको छ। प्यारेन्ट्सहरू तपाईँ नेपालको क्वालिटी एजुकेसनमा यहाँ पैसा तिर्न गाह्रो मानिरहेको छ, तर मेरो छोरो अस्ट्रेलिया जान्छ भन्दाखेरि 60 लाख खर्च गर्न तयार छ। छिमेकी म काठमाडौँमा छोरालाई तपाईँ इन्जिनियरिङ पढाउँछु नि भन्दाखेरि 5 लाख दिन तयार छैन, तर मेरो छोरो अस्ट्रेलिया अरू जेनरल कोर्स पढ्न जाँदैछ भन्दाखेरि उसले ब्याजमा 20 लाख सापटी दिन तयार छ। यो सोसाइटीबाट हामी ग्रोथ छौँ। त्यसकारणले समग्रतामा एउटा पक्ष होइन, यहाँ सामाजिक पक्ष, आर्थिक पक्ष र समग्र राष्ट्रको त्यो समाजप्रतिको एउटा जुन थट छ, ती थटलाई नै के हो त भन्दाखेरि पोलिसी मेकिङ लेभलबाट बस्तारै चेन्ज ल्याउनुपर्छ, मोटिभेट गर्नुपर्छ, कोचिङको आवश्यकता छ। राज्यले यी सबै कुरालाई व्यवस्थापन गर्छ। राज्यलाई मात्र भन्दा पनि तपाईँहरू जस्तो व्यक्तिहरूको पनि त भूमिका रहन सक्छ नि। तपाईँहरू त लाखौँ विद्यार्थीहरू तपाईँहरूबाटै उत्पादन हुन्छन्, तिनीहरूलाई देशमै स्वदेशमै इन्गेज गराउनका लागि तपाईँहरूको पनि भूमिका हुन्छ। पक्कै पनि यसमा तपाईँ हामीले खेल्नुपर्ने भूमिकामा दुई मात्र होइन, तर मेन के हो त भन्दाखेरि गाडी तपाईँ जेनरली भिरबाट तल नझर्नको निम्ति अडाउने काम चक्काले गर्छ भन्ने पाटो हुन्छ नि, तर त्यो चक्काभन्दा माथि मेन भनेको चक्का कता मुभ गर्ने भन्ने पाटो, इन्जिन र स्टियरिङ सिटमा जसले स्टियरिङ समातेको छ त्यहाँ म्याटर गर्छ। हो, हामीले त्यो टायरको भूमिका पक्कै खेल्न सक्छौँ डेफिनेटली।
हामीले भोलि एउटा विद्यार्थीलाई बाबु तिम्रो यो दिस भनेर एउटा लाइफको रोडम्याप क्रिएट गरिरहँदाखेरि बच्चाको प्रश्न मैले +2 सकाएँ, ब्याचलर नेपालमै पढेँ, BBS गरेँ फर इक्जाम्पल, वाट आफ्टर BBS? बच्चाले 4 वर्ष काठमाडौँमा बसेर BBS सकाउँदाखेरि एउटा ग्रामीण भेगको बच्चाले उसको लगानी कस्ट र BBS सकाइसकेपछि उसको प्लेसमेन्ट कहाँ त? उसले के लर्न गरेको छ? युनिभर्सिटीको सर्टिफिकेट, त्यसको पर्सेन्टेज, या प्र्याक्टिकल्ली के छ त? उसको प्लेसमेन्ट कहाँ हो? प्र्याक्टिकल बेस्ड नलेज खोइ? उसले त भविष्य सेक्योर गर्न खोज्छ। मैले एउटा विद्यार्थीलाई तिमी बाहिर नजाऊ यहाँ बस भनेर आडम्बरी कुरा गरेर मात्र सम्भावना छैन। मैले त उसलाई क्लियर अवेयर गर्नु पर्यो कि मैले आफ्टर दिस आई विल प्लेस यु हियर, दिस इज द फेसिलिटिज यु आर गोइङ टु गेट। क्लियरली उसलाई मेन्सन नगरिदिकन त बस्ने अवस्था नाइदर ABC। म आफै विद्यार्थी हुँदा पनि म बस्न सक्दिनँ। त्यसकारणले हामीले के त भन्दा राज्यले यी सबै कुराहरूलाई व्यवस्थापन गर्नुपर्ने आवश्यकता कहाँनिर हो त भन्दाखेरि फर इक्जाम्पल IIM बाट पास भएको विद्यार्थीको प्लेसमेन्ट राज्यले एउटा व्यवस्थापन गरेको छ नि। त्यसकारणले आर्थिक पाटोलाई समेत गर्नको निम्ति प्रोडक्सन र म्यानुफ्याक्चर, त्यो टुरिज्म होला, एग्रिकल्चर होला, या म्यानुफ्याक्चर प्रोडक्सन अरू एग्रो अथवा नन एग्रो र मेटेरियल्सबाट प्रोडक्सन गर्नको निम्ति त इकोनोमिकल मोबिलिटीका एक्टिभिटिजहरू त डेभलप गर्नु पर्यो नि त। रिसोर्स मात्र डेभलप गरेर भएन। हामीले के हो त भन्दाखेरि रिसोर्सलाई युटिलाइज गर्नको निम्ति स्किल ह्युमन रिसोर्स म्यानुफ्याक्चर प्रोडक्सन र इकोनोमिकल मोबिलिटीको अन्टिल एन्ड अनलेस ब्यालेन्स क्रिएट हुँदैन। नेपालमा नेपाली विद्यार्थी अब्रोड जानको निम्ति स्पोन्टेनियसली रोकिने अवस्था छैन कि गभर्मेन्टले हार्ड एन्ड फास्ट एउटा कङ्क्रिटेसन तपाईँ ग्लोबलाइजेसनको नीतिलाई ब्रेक थ्रु गरेर त्यसलाई के हो त भन्दा NOC दिनको निम्ति ब्लकेज गर्नु बाहेक सायद अहिले रिसेन्टली त्यस्ता पोलिसीले अरूले काम गर्छ भन्ने मेरो बुझाइ छैन। प्राइभेट अर्गनाइजेसन, प्राइभेट सङ्घ संस्थाहरूको चोइस नै अहिले चाहिँ विशेष गरी तपाईँको अभिभावकको जति सरकारी विद्यालयमा लगानी गरे पनि, नीति व्यवस्थित बनाए पनि निजी विद्यालयलाई पढाउने अभिभावकहरूको सङ्ख्या अहिले पनि समाजमा बढी नै देखिन्छ। निजी विद्यालयहरूले चाहिँ राम्रो शिक्षा दिन सक्छन् भन्ने आज पनि कन्सेप्ट मेन्टालिटी छँदैछ। तर निजी विद्यालयहरूलाई चाहिँ अलिकति के आरोप छ भने अलिकति बढी शुल्क लिन्छन्, किताबदेखि लिएर ड्रेसदेखि लिएर सम्पूर्ण त्यही जोड्छन् भन्ने आरोप छ। यो आरोपलाई कसरी खण्डन गर्न सकिन्छ? यसमा पक्कै पनि तपाईँ के हुन्छ त भन्नुहुन्छ भने उहाँहरूको रोजाइ पनि त्यही हुन्छ, आलोचना पनि त्यही। यसमा तपाईँ के हो त भन्नुहुन्छ भने यो फिल्मको एउटा डान्स जस्तो हो। यो डान्सर नाच्छ, एक्टर एक्ट्रेस, त्यो तपाईँ कोरियोग्राफरले कति मेहनत गर्छ अथवा त्यसको बजेटिङ कति छ भन्ने कुरा एउटा भ्युअरले एनालाइज गर्दैन। नाच हेर्ने हो, इन्जोय लिने हो। सेम इज द कन्डिसन। मार्केटले के हेरिरहेको छ त भन्दाखेरि प्राइभेट अर्गनाइजेसन महँगा भए, फाइन, त्यसमा दुई मात्र होइन। किन महँगा भयो त भन्दाखेरि एउटा गभर्मेन्ट स्कुललाई त्यसको तपाईँ बिल्डिङ व्यवस्थापन, प्रशासनिक खर्च, त्यहाँको कर्मचारीको सेवा सुविधादेखि लिएर त्यसको ग्रोथका निम्ति राज्यले वार्षिक कति बजेट छुट्याएको छ भन्ने कुरा बजेटको टेबुलेसन हेरिसकेपछि प्राइभेट अर्गनाइजेसनले टोटल क्यालकुलेसन गर्नेमा त्यसको प्यारामिटर प्लस माइनस कहाँ छ त्यसले छर्लङ्ग डाटामा हेर्ने हो भने छर्लङ्ग देखाउँछ। आशा छ त्यसमा पक्कै पनि अझ गभर्मेन्टले बजेटिङ गरेर जुन अर्गनाइजेसनमा पठाउँछ त्यो अर्गनाइजेसनको बजेट माथि हुन्छ प्यारामिटर भन्ने मेरो बुझाइ छ। प्राइभेट अर्गनाइजेसनहरूले बच्चाबाट उठाएको फी नै हो एउटा इन्कमको सोर्स। त्यसले व्यवस्थापन गर्नुपर्ने त्यहाँ के हो त भन्दा सयौं चिजहरू, सयौं सेक्टरहरू, शिक्षा पनि दिनुपर्ने छ। अर्को कुरा के हो त भन्दाखेरि प्राइभेट अर्गनाइजेसनमा किन भन्दाखेरि हामी त कम्पिटिसनमा छौँ। प्यारेन्ट्सहरूले राम्रो खोजिरहनुहुन्छ, राम्रो नगरिरहँदाखेरि कम्पिटिसन भएको कारण प्राइभेट बिचको कम्पिटिसन छ। किन त भन्दाखेरि राम्रो नगर्दाखेरि के हुन्छ, नम्बर अफ स्टुडेन्ट घट्न सक्ला, घटिसकेपछि इन्कम घट्छ, इन्कम घटिसकेपछि त्यहाँ करोडौँ लगानी छ, त्यो लगानीको सेक्युरिटी राज्यले गरिरहेको छ। त स्पोन्टेनियसली यो त राज्य त खुसी हुनुपर्ने, प्यारेन्ट्सहरू खुसी हुनुपर्ने, समग्र नेपाली दाजुभाइ दिदीबहिनीहरू खुसी हुनुपर्ने। किन त भन्दा समग्र शिक्षाको लगभग 20-22% त्यसको टेवा कसले टेकिरह्यो त भन्दा प्राइभेट अर्गनाइजेसनले टेके, राज्यले लिनुपर्ने नि होइन। तर त्यो टेवा टेक्दाका बावजुद पनि प्राइभेट अर्गनाइजेसनले कति रोजगार सिर्जना गर्यो, प्रत्यक्ष अप्रत्यक्ष कति सिर्जना गर्यो। प्रत्यक्ष त्यहाँ तपाईँ पढाउने तपाईँ
टिचिङ नन टिचिङ स्टाफको मात्र कुरा होइन, अप्रत्यक्ष रूपमा तपाईँ एउटा पेन्सिल व्यापारीदेखि लिएर तपाईँ ड्रेस व्यापारीदेखि लिएर ती समग्रतामा त्यहाँ क्यान्टिन सञ्चालन गर्ने एउटा क्यान्टिन ओनरदेखि लिएर ती सबै कुराको रोजगार कति सिर्जना गर्यो। त्यसकारणले मैले यसका कन्ट्राडिक्सन र तपाईँ ड्रब्याक्स बारे कहिले पनि एनालाइज गरिनँ। अलवेज लेट्स इज्याग्रेट द पोजिटिभ थिङ्स। सकारात्मक पाटाहरू के छन्? सकारात्मकले के हो त भन्दा प्राइभेट अर्गनाइजेसन महँगो होइन, उसले आफ्नो डे टु डे प्रशासन र त्यसको व्यवस्थापनको निमित्त केही सर्टेन चार्जेसहरू ल्याउनु पर्ने र त्यो चार्जहरू के हो त भन्दा प्यारेन्ट्सहरूलाई हाई लागेको। यद्यपि देयर आर अलट अफ चोइसेस त मार्केटमा छँदैछ नि त। तपाईँ बाटोमा गएर तपाईँ 50 रुपियाँको भुरमुरे मोमो खाने कि 5 स्टार होटलमा गएर तपाईँ 500 रुपियाँ तिरेर मोमो खाने, 50 तिर्ने या 500 तिर्ने, त इट डिपेन्ड अपन द चोइसेस अफ द पिपल। त्यो फ्रिडम छ। त्यसकारणले मैले तपाईँलाई के हो त भन्दाखेरि हामीले प्राइभेट अर्गनाइजेसनमा प्यारेन्ट्सहरू आउँछन्, उहाँहरू पैसा तिर्नको लागि खुसी हुनुहुन्छ। किन त भन्दा हामीले क्वालिटी दिइरहेका छौँ। होइन सक्दिनँ यो गर्दिनँ भन्यो भने त राज्यले बेसिक एजुकेसन त फ्री अफ कस्ट दिइरहेको छ। त्यसकारणले त्यहाँ जान हामीले किन त भन्दा जबरजस्ती तपाईँ आउनुपर्छ हाम्रोमा भनेर ढोका छुनेर तपाईँ लिएर राखेका छैनौँ। त्यसकारणले यो मार्केटमा आउने कुरा के हो त भन्दाखेरि केही प्राइभेटाइजेसन अथवा प्राइभेट अर्गनाइजेसनलाई बेटरमेन्ट नचाहने केही तत्त्वहरूले हिलो छ्याप्ने मात्र कुरा हो, यसको कुनै तुक सत्यता छैन। महत्त्वपूर्ण समय दिनुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, यो अवसरको लागि म यहाँलाई र इन्टायर माउन्टेन टेलिभिजनप्रति आभार प्रकट गर्न चाहन्छु। दर्शकबिन, शिक्षा सरोकार कार्यक्रम आजलाई यति नै। आगामी साता नयाँ विषय नयाँ अतिथिका साथ हामी आउने नै छौँ। त्यतिन्जेलको लागि कार्यक्रम शिक्षा सरोकारबाट बिदा दिनुहोस्। हस्त, नमस्ते।